नमस्कार, म मदन खाती। दर्शकवृन्द, हामी लगातार वैदेशिक रोजगार र यसका विविध पाटोलाई समेटेर यहाँहरू समक्ष विभिन्न कोणबाट लगातार खबर सम्प्रेषण गरिराखेका छौँ। अहिले पनि देशको अर्थतन्त्रको निकै महत्त्वपूर्ण पाटो रहेको छ रेमिट्यान्स र रेमिट्यान्स भित्र आउने नेपाली नागरिक, नेपाली युवाहरू जो विदेशमा रहेका छन्, उनीहरूका समस्या केही ओझेलमा परेको जस्तो र उनीहरूले पठाउने रेमिट्यान्सले देश चलिरहँदाखेरि कतै न कतै एउटा विरोधाभास जस्तो पनि देखिरहेको छ। तर तिनै युवाहरूको समस्या सम्बोधनको लागि भनेर रहेको चाहे त्यो सरकार होस् वा सरकारका विभिन्न विभाग हुन् वा विभाग सँगसँगै कार्यालय र निकाय र स्वतन्त्र रूपमा रहेका विज्ञहरू पनि, हामी लगातार उहाँहरूका कुराकानी पनि यस प्रसारणमा लगातार यहाँहरू समक्ष राखिराखेका छौँ। यसै क्रममा खास गरी आजको पहिला यहाँहरूलाई हामी एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ जहाँ वैदेशिक रोजगारमा गएका एक युवा जो जेलमा बस्न बाध्य रहेका छन्। त्यसो त धेरै युवाहरू अहिले पनि वैदेशिक रोजगारको क्रममा विदेशमा रहेका र उनीहरू विभिन्न कारणले जेलमा बस्न बाध्य रहेका छन् र त्यसैको एउटा प्रतिनिधिमूलक घटनाको रूपमा धनुषाका एक युवाको यो कथा सुरुमा यहाँहरूलाई देखाउँछौँ। त्यसपछि हामी यो संवादलाई अगाडि बढाउनेछौँ। मृत्युदण्ड पाएका आफ्ना छोरालाई राष्ट्रपति विद्यादेवी भण्डारीले बचाउन सक्छिन् कि भन्ने सुनेका थिए रूपेशका आमा बाबुले। त्यसैले रूपेशकी आमा सोनावती र बुबा राजकुमारले धेरै पटक शीतल निवासको भवन हेरिसके, तर यिनीहरूको मन र मुटु अझै शीतल बन्न सकेको छैन। विगत 4 वर्षदेखि ऋण काटेर भए पनि कापड दम्पतिले निरन्तर शीतल निवास धाइरहेका छन्, तर छोराले मृत्युदण्ड पाउने दिन झनै नजिकिँदैछ। राष्ट्रपति में परराष्ट्र मंत्रालय में उतना सचिव हो जे परराष्ट्र मंत्रालय में कागज पत्र आयल एला 1 साल हो गए। के बाद में जे वही में आरो संग सब जे लड़का सब रहे न से आदमी सबके मतलब जे बाबू माई सब गेली वो काठमांडू लाए तो ओकरा सबके जे छूट गेली। हमरा पता नहीं चलले जे परराष्ट्र मंत्रालय में आयल नहीं से बात। तो के बाद में जे आरो आदमी सब छूट गेले आ वही के संग में हमरो बुआ के वही में जोरे जोरे कागज आयल रहे तो हम सुनने जा सकले हमर बुआ रह गेली वही में ही। तो परराष्ट्र मंत्रालय में कागज अभी तक छिटे है आ वही के जे परराष्ट्र मंत्रालय जे राष्ट्रपति ले भेज देती न तो राष्ट्रपति से हमको हार लगबै छी। रोजगारीका क्रममा 6 वर्ष अघि मलेसिया पुगेका रूपेश कापड अहिले मृत्युको प्रतीक्षा गर्दै जेल जीवन बिताइरहेका छन्। रूपेशलाई मलेसियाको अदालतले मृत्युदण्डको सजाय सुनाएको छ, तर रूपेशलाई कुन अभियोगमा मृत्युदण्ड दिन लागि हो उनका अभिभावकलाई केही थाहा छैन। तो बेटा बारे में एक 1.5 महीना लगभग फोनो नहीं आये आ वही लेके आदमी सब कोनो गाँव से नहीं रही, छोरा सब खटे वह सब फोन करके अपना घरे न जेना ना ओकरा बेटा के पकड़ के तो ओकरे सबके परिवार हमरा घरे कहले कि तोरा बेटा के पकड़ा गेलो। अब कौन केस में पकड़ेली, केना पकड़ेली, कहिया पकड़ेली, क्या तारीख पे पकड़ेली सेहो नहीं हमरा जानकारी भेले। पकड़ेला कते दिन भेल अखन तलिक में? अखन लगभग 7 वर्ष बुझू न 6.5 पौने 7 वर्ष भेले। आ ओकरा जे सजा तोकलके से कते दिन भेल? सजा नहीं टोक दे है मतलब ओकरा किंग कस्टडी में देने बच्चा कह के नाबालिग कह के किंग कस्टडी में रख देने है। जे बोलू जो राजा के कोनो जन्मदिन होते तई में कोनो ईद बकरीद पबनी सब होय तई में छूटते राष्ट्रपति के ओकरा वाला चिट्ठी पर राष्ट्रपति जी साइन कर देते तो वही राष्ट्रपति के चिट्ठी पर वो आबि सके है। तेहन बात सुनने अपन देश के राष्ट्रपति नेपाल के विद्यादेवी भण्डारी जो राष्ट्रपति है न तो वो जो साइन कर दो तो बहुत जल्दी चल जेते के लागी हम राष्ट्रपति जी से गुहार लगबे कि केनाहुतो हमरा बेटा के आइन दिए। राजकुमार र सोनावतीका 2 छोरा हुन्। जेठो छोराले आमा बुवाको रेखदेख नगर्दा घर खर्च टार्न समस्या भयो। यही कारण रूपेशले नागरिकतामा आफ्नो उमेर थपेर मलेसिया पुगे। मलेसिया गएर पैसा कमाउने अनि आमा बुवालाई खुसी साथ राख्ने सपना थियो उनको, तर रूपेशका सबै सपना खरानीसरी उडेका छन्। बहुत समस्या है, बहुत समस्या। ऐसे पहले हम पाइक गेल छलिए, बैसाख 9 गते के पाइक गेलिए। हमरा बहुते आदमी सिलेंडर बरस्ट भ गेली तो पाई गेलिए, मतलब फोटो तो सुनते दुनिया छिटले है। ते के बाद में हमरा सहयोगो बहुत आदमी केलक, देशो विदेश से सहयोग कुछ कहने है दवाई बीरो के लिए। तो दवाई बीरो कैली, अभियो कमाई छी खाई छी, वो समस्या तो गंभीर है। अखन तो बहुत समस्या है। जे हमरा बेटा के रूपेश के आइन दू, राष्ट्रपति से हमको हार लगबे छी जे हमरा बेटा के आइन दू, जते जल्दी होय उते जल्दी हमरा बेटा के आइन दू। हम अतबे गुहार लगबे छी हमरा बेटा के आइन दू। के कारणले
त्यहाँको थुनामा परेको छ, जसलाई त्यहाँको सरकारले मृत्युदण्ड दिएको छ र तिनीहरू अहिले आफ्नो छोरालाई नेपाल कसरी ल्याउने भने त्यसकै चिन्तामा अहिले उहाँको बुवा आमा देखिनुहुन्छ। छोरा रूपेशको कुरा गर्न साथ उनका पिता राजकुमारको गहभरि आँसु हुन्छ। छोरालाई सम्भावित मृत्युको मुखबाट फर्काउन यिनी आफ्नो ज्यान नै दिन तैयार छ। काठमाडौँ गेल रही, कोनो सुनवाई उनवाई कागज पत्र देखा देलक परराष्ट्र मंत्रालय में, ऐसे नहीं आपको तो कागजों नहीं देलकै, सब नहीं देलकै सर। तो कहलकै अहाँ बुते नहीं है जे हम सुन अपने भेज दी छी। 2 महीना 2.5 महीना गेलो भ गेलै, राष्ट्रपति से एकटा गुहार लगै छै हमरा बेटा के आइन दू, और कुछ नहीं चाहिए, हमरा बेटा के आइन दू। नहीं होई छै नहीं होई है कथी सुविधा रही थोड़े हो सके, नहीं रहे। गरीब आदमी रहे, कमाए खटा ले पठेलिए, जिनती तो नहीं पठेती नहीं, नहीं मालूम है असगरे हमरे बुआ त हम दोसर के की आन गेलिए। रूपेशलाई मृत्युदण्ड दिनुको कारण बताइएको छैन। सम्भवतः सरकारी निकाय यसबारे जानकार छ। मृत्युदण्ड पाएका धेरै नेपालीको ब्लड मनी तिरेरै भए पनि बचाइएको छ। तर रूपेशको बारेमा धेरै जानकारी नहुँदा राष्ट्रपति भण्डारीबाट नै पहल भए उनले माफी पाउने सम्भावना भने प्रशस्त छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीले आजको यस विशेष संवादमा आमन्त्रण गरेका छौँ सामाजिक अभियन्ता सरोज राईलाई। सरोज, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। अब यहाँले रिपोर्ट पनि देख्नुभयो, खास गरी अहिले जे जस्तो जुन रिपोर्टमा देखाइएको छ नि, यसमा पहिला यहाँको मैले प्रतिक्रिया लिएँ, त्यसपछि चाहिँ यो संवादलाई अगाडि बढाउनेछु। त्यहाँनिर यो रूपेश कापर धनुषा जिल्लाको विगत 3 वर्ष पहिला यो घटना भएको थियो, झै झगडा हुँदाखेरि। अब त्यहाँनिर के भयो भएन, तर त्यसलाई प्रहरीले समातेर जेल राख्यो र मृत्युदण्डको प्रक्रिया अगाडि बढायो। त्यसपछि हामीले सम्बन्धित निकायमा पहल सुरु गर्यो र दूतावासले पनि यसका लागि उहाँको सहयोगका लागि वकिल पनि राखेको छ र उहाँ सहयोग पनि भइराखेको छ। त्यसको उमेर चाहिँ कम भएको हुनाले त्यसबेला त्यो रूपेशले के गर्यो भने जन्ममिति हुन्छ नि, त्यो कृत्य गरेर पासपोर्ट बनाएको रहेछ। हामीले त्यो फेला पारे। त्यो फेला परेपछि यहाँबाट हामी उसको जुन ओरिजिनल बर्थ सर्टिफिकेट हामीले उता मलेसिया पठाएँ, त्यहाँबाट उसको त्यसबेला मृत्युदण्ड चाहिँ सुनाएन, नाबालिग भएको हुनाले, तर किङ्स कस्टडीमा राखिदिएछ। र त्यहाँको किङ्स कस्टडीमा राखिदिएपछि त्यसको उद्धार प्रक्रियाको लागि कतै न कतै त्यही प्रोटोकलको अनुसारको व्यक्तित्वले नेपालबाट कूटनीतिक पहल गर्यो भने मृत्युदण्ड नदेला कि त्यस्तो एउटा हामीलाई अनुभूति भयो र त्यसको लागि नेपालको हाम्रो सम्मानीय राष्ट्रपतिज्यूले नै एउटा रेकमेन्डेसन पठाइदियो भने राम्रो हुन्छ। यसै सम्बन्धमा हाम्रो जुन नेपाली दूतावास छ मलेसियामा, उहाँ उताबाट एउटा पत्रचार पनि भएछ 1 वर्ष अगाडि, परराष्ट्र मन्त्रालयमा पत्रचार भएको छ। तर त्यसमा चाहिँ काम चाहिँ हुन सकेको छैन। त्यो राष्ट्रपतिज्यूबाट त्यो अहिलेसम्म पनि त्यो पत्रचार भएको छैन, सिफारिस भएको छैन। यहाँहरू जस्तो सक्रिय रूपमा जो यो अभियानमा लागिराख्नु भएको छ, विदेशमा रहेका युवाहरू जो विभिन्न कारणले समस्यामा परिराखेका छन्, उनीहरूको उद्धार, उनीहरूको सहायताको लागि जसरी यहाँहरू खटिराख्नु भएको छ नि, यहाँले हेर्दाखेरि चाहिँ राज्यका अङ्ग, चाहे त्यो राष्ट्रपतिदेखि लिएर अन्य सम्पूर्ण अङ्गहरूलाई हेर्दै गर्दाखेरि चाहिँ कतिको त्यो सक्रियता, तदारुकता कतिको भेट्नुहुन्छ? जस्तो हुनुपर्ने त्यो अनुसारको सक्रियता देखिएको छैन। दुःखको साथ मलाई भन्नु परिराखेको छ। अहिले हजार युवा, सबभन्दा बढी अहिले साउदीमा केस आएको छ। हजारौँ युवालाई यहाँबाट म्यान पावरले जुन तलब, रोजगार र सेवा सुविधा दिन्छु भनेर वाचा गरेर पठाए, त्यो अनुसारको त्यहाँ तलब सेवा सुविधा दिएका छैनन् र सबै नेपाल फर्किन बाध्य भएका छन्। त्यहाँ काम पाएका छैन, 9 महिना भइसक्यो, 10 महिना भइसक्यो, काम पाएका छैन, पैसा छैन। कतिपयले त नेपालबाट पैसा मगाइराखेको छ त्यहाँनिर, कतिपयलाई त्यहाँबाट निकालिदिएछ, रोडमा सुत्न बाध्य भएको छ, पुलको तल सुत्न बाध्य भएका छ। हाम्रो एम्बेसी जुन हाम्रो दूतावास छ त्यसका सेन्टरहरू छ, त्यहाँ त्यो भरिएको छ एकदम यो समस्याहरूले गर्दा। र नेपालमा जम्मा एउटा
यो म्यान पावरसित सम्बन्धित केसमा वैदेशिक रोजगार विभाग छ, एउटा निकाय मात्र छ बुद्धनगरमा। ओभरलोडेड भयो समस्याहरू र उहाँहरू पनि स्वयं सकिराखेको छैन। सरकारले के गर्नुपर्ने हो भने जिल्ला जिल्लामा राख्नुपर्ने हो। हिमालबाट, पहाडका भित्रको जिल्लाबाट, तराईका भित्रको जिल्लाबाट परिवारहरू यहाँ आउँछ, आएपछि निवेदन दिनुपर्छ, फेरि 7 दिनपछि बोलाए, फेरि 1 महिनापछि बोलाए, फेरि 2 महिनापछि बोलाए। कतिपय परिवार त थाकेर आउनै छोडिदिन्छ, समस्या ज्योंको त्यों रहन्छ, कतिपय परिवार आउनै छोडिदिन्छ। यो समग्र विषयमा भयो। खास गरी रुपेश कापरकै विषयमा कुराकानी गर्दाखेरि चाहिँ यो विषयलाई लिएर राज्यको तदारुकता चाहिँ कस्तो भेट्नु भएको छ? अब यो अलिकता ढिला सुस्ती भयो, राज्यबाट ढिला सुस्ती भएको हामी महसुस गरिरहेको छु। 1 वर्ष पहिला जुन उताबाट हाम्रो दूतावासले नै पत्रचार गरेको कि हामीले राष्ट्रपतिजीको सिफारिस चाहिराखेको छ, त्यो हुनुपर्ने थियो। यसै बिचमा रुपेशले के गर्यो भने उहाँ स्वयंले अप्पर कोर्टमा अपिल गर्यो, माफीनामाको लागि अप्पर कोर्टमा निर्दोष हुँ भनेर उसले अपिल गरेको छ र आज 7 सेप्टेम्बर, भोलि 8 सेप्टेम्बर यसको सुनवाई हुँदैछ। यसबीचमा हामीले पहल गरेका थिए परराष्ट्र मन्त्रालयमा, अनि उहाँहरूले पनि यो 8 सेप्टेम्बरमा अब अप्पर कोर्टमा अपिल भइसकेछ, कोर्टबाट के फैसला आउँछ त्यो हेरेर हामी पुनः राष्ट्रपति यहीँबाट छोडिदिए भने ठिकै छ, त्यो परेन राष्ट्रपतिजीको सिफारिस। यदि यहाँबाट छोडेन भने हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ भनेर हामीसित कुरा भएको छ। यहाँले आफैले उद्धारमा खटिँदै गर्दाखेरि अथवा यो अभियानमा संलग्न भइराख्दाखेरि चाहिँ जस्तो यहाँले अगाडि केही नक्कली कागजातको कुरा पनि उठाउनुभयो, त्यसरी चाहिँ कृत्रिम डकुमेन्टको आधारमा पनि पुगिराखेको भन्ने कुरा, त्यस्तो अन्य उदाहरणहरूमा चाहिँ के पाइँदो रहेछ जसले गर्दाखेरि साँच्चीकै नेपाली नागरिकहरू जो विदेशमा गएर त्यहाँको जेलमा पुग्नुपर्ने अवस्थाको सृजना हुन्छ? अब यहाँ के हुन्छ भने केही दिन पहिलाको मात्र घटना भन्छु, अस्तिको मात्र 30 जना नेपाली अहिले कतारबाट फर्केका छन् र उनीहरूलाई म्यान पावरले के गर्यो भने सर्ट टर्म भिसा लगाएर पठाइदियो। सर्ट टर्म भिसा लगाएर पठाइसकेपछि त्यसको त्यहाँको कतारको नियम के छ भने 1 सालभित्र उनीहरू त्यहाँबाट आफ्नो देश छोडिदिनुपर्छ। सुरुमा 3 महिनाको भिसा हुन्छ, फेरि यिनीहरूले 2 चोटि एक्सटेन्ड गरायो, 3-3 महिनाको लागि 2 चोटि 9 महिनासम्म एक्सटेन्ड गरायो। त्यसपछि उहाँहरूलाई सबैलाई देश फिर्ता पठाइदियो। अब त्यो 30 जनाले 2-2 लाख रुपियाँ दिएको छ, प्याराडाइज म्यान पावर कम्पनी छ त्यसलाई 2-2 लाख रुपियाँ दिएको छ। अब त्यो पैसा कसरी फिर्ता हुन्छ? किनभने यहाँ सरकारले के नियम लगाएछ भने म्यान पावरले 10,000 रुपियाँ मात्र लिन पाउँछ, तर म ठोकुवा भन्छु कि कुनै पनि नेपालमा एउटा पनि यस्तो म्यान पावर छैन जो 10,000 मा पठाउँछ वैदेशिक रोजगारमा। यो कुरा सम्बन्धित वैदेशिक रोजगार विभागदेखि लिएर सरकारलाई पनि यो कुरा थाहा छ कि कुनै पनि म्यान पावर 10,000 मा पठाउँदैन र म्यान पावरले त्यो पैसा अर्को तरिकाले लिन्छ, टेबल तलबाट लिन्छ, जसको कुनै प्रमाण हुँदैन। बाँकी पैसा 2 लाख, 2.5 लाख, 3 लाख जुन लिन्छ नि, कहिले अन्य व्यक्तिको नाममा लिन्छ, कहिले आइएमईबाट लिन्छ, त्यो पनि अन्य व्यक्तिको नाममा हुन्छ, ताकि यस्तो समस्या आयो भने म कानुनी रूपबाट बाहिर रहँ भनेर उनीहरू अन्य स्रोतबाट पैसा लिने गरेको छ। यहाँ पनि ठुलो समस्या आएको छ। अब यो 30 जना जुन अस्ति भर्खर आयो कतारबाट, उनीहरूले कसरी पैसा पाउने त? अब प्रमाण वैदेशिक रोजगार विभागले भन्छ प्रमाण देखाउनुहोस् त, प्रमाण त हुँदैन नि, हरेक कुराको प्रमाण हुँदैन। ससाना प्रमाणहरू हुन्छ, एसएमएस वा व्हाट्सएपमा कुरा गरेका प्रमाणहरू हुन्छ, तर सबै प्रमाणहरू हुँदैन। वैदेशिक रोजगारमा जानेहरू कहिले पनि झुट बोल्दैन। उनीहरू जुन यस्तोमा गएको हुन्छ, आफूले कति पैसा दिएको छ त्यो पैसा लिन कहिले पनि झुट बोल्दैन। यसमा अलि ऐन कानुन त्यही अनुसारको अलिकता यहाँनिर समस्याहरू देखिएको छ। जस्तो अब अहिले आइराखेको मुख्य गरी त वैदेशिक रोजगारीमा जाँदै गर्दाखेरि त्यो सुरुवातदेखि नै कुनै पनि युवा गाउँमा छ भने ऊ काठमाडौँसम्म आइपुग्नको लागि देखि नै त्यो दलालको एउटा चक्रमा पर्ने र मेन पावरसम्म पुग्दै गर्दाखेरि केही रकम खर्च भइसक्ने। फेरि मेन पावरमा यहाँले अगाडि उल्लेख गरिसक्नुभयो, फरक फरक ढङ्गले त्यहाँ पनि केही देखिने तरिकाले, केही नदेखिने तरिकाले चाहिँ श्रमिकबाट नै पैसा असुल भइराखेको। यसमा चाहिँ नियमनकारी निकायहरूले अथवा यहाँहरूले पनि जो झकझकाइराख्नु भएको छ, नियमनकारी निकाय नदेखा जस्तो गर्ने हो अथवा उहाँहरू पनि कतै न कतै त्यो राज्यको अङ्ग भए पनि मेन पावर व्यवसाय जो पहिलेदेखि नै सत्तामा के हुने कसो हुने भन्नेसम्मको कुरामा चाहिँ त्यो दबाव समूहमा पनि आफ्नो प्रभाव जमाउन सफल भइराखेको भन्ने कुराले गर्दाखेरि अलि निरीह जस्तो हो कि के हो? यसमा मलाई के लाग्छ भने राज्यले नै जानी जानी अनदेखा गरिराखेको छ। नेपालमा यो वैदेशिक रोजगारी जुन छ बिना लगानी, सरकारले बिना लगानी गरेर
यो उत्पादन गरिराखेको छ कामदारहरू र पर डे विदेशमा लगभग 1817 जना पर डे नेपालबाट बाहिर गइराखेका छन्। एउटा अनुसन्धानले यो बताएको छ एभरेजमा। र पर डे नेपाल 2 अर्ब 75 करोड रुपैयाँ नेपाल भित्रिराखेको छ रेमिटान्स मार्फत। हाम्रो देशको जुन विदेशी मुद्रा भण्डार छ त्यो कुनै यहाँको उद्योगपति या अन्य स्रोतले त्यसलाई सन्तुलित गरिराखेको छैन। यी कामदारहरू हो जसले यो हाम्रो विदेशी मुद्रा भण्डारलाई सन्तुलित गरेको छ, रेमिटान्स भित्र्याइराखेको छ। नेपाल चलेकै यो दुईटा कुराबाट, एउटा यो रेमिटान्सबाट र अर्को विदेशी सहायताबाट, जसमा रेमिटान्सको सबभन्दा प्रमुख योगदान छ। सरकारले रेमिटान्स लिने तर कामदारहरूलाई भनेको सेवा सुविधा जुन छ त्यो नदिएपछि यो धेरै नै दुःखद कुरा हो। जस्तो जाँदै गर्दाखेरि पनि स्वयं जुन सरकारी निकाय छ, चाहे त्यो वैदेशिक रोजगार विभागको कुरा गरौँ, अझै सरकारले त यो कुरालाई निरुत्साहित गर्नुपर्ने, तर यसलाई नै प्रवर्धन गर्नको लागि फेरि वैदेशिक रोजगार बोर्डको पनि त्यहाँ व्यवस्था गरेर बसिराखेको अवस्था छ, जसको प्रमुख काम भनेकै श्रमिकहरूको चाहिँ कसरी संरक्षण गर्ने, उनीहरूको हक अधिकार कसरी संरक्षण गर्ने भन्ने रहेको छ। तर यति हुँदाहुँदै पनि स्वयं कामदारहरूलाई नै थप चेतनशील गराउने अथवा उनीहरूलाई आफ्नो हक अधिकार के हो, म कुनै पनि काममा जाँदैछु भने त्यहाँसम्म पुग्दै गर्दाखेरि चाहे त्यो उसले के काम गर्न गइराखेको हो, त्यहाँ पाउने तलब कति हो भन्ने कुरामा पहिले नै अभिमुखीकरणको जुन हुन्छ नि, त्यसमा चाहिँ के छ, हामी कहाँ छौँ त्यो अवस्थालाई हेर्दाखेरि? त्यसमा पनि हामी धेरै कमजोर भएका छौँ। त्यो अनुसारको चेतनाहरू हुन्छ नि सरकार मार्फतबाट, त्यो पनि भइराखेको छैन। र यो जुन म्यान पावर वा म्यान पावरले जुन दलालहरू राखेको छ एजेन्ट मार्फत, उनीहरूको एजेन्ट नै दलालहरू हो। पहिला परिचय पत्रको व्यवस्था गरेको थियो एजेन्टको लागि, तर त्यो हटाइसकेछ। नहटाउनु पर्ने, हरेक एजेन्टको परिचय पत्र हुनुपर्ने हो र कुन म्यान पावरको ऊ एजेन्ट हो त्यो पनि हुनुपर्ने हो। म्यान पावरले त कतिपय केसमा के भन्छ, हामी चिन्दैनौँ, किनभने एजेन्ट मार्फत आएको हुन्छ, पैसा पनि एजेन्टलाई नै दिएको हुन्छ, म्यान पावरले दिएको हुँदैन। एजेन्ट मार्फत म्यान पावरले पैसा लिने गरेको छ। पछिबाट त्यो एजेन्ट भाग्छ वा कुनै केस हामी दिए भने त्यो सम्पर्कमै आउँदैन, त्यहाँ पनि समस्या भएको छ। यदि राज्यले चाह्यो भने, इमान्दारिता छ भने समस्यै आउँदैन। ऐन कानुन त कडा बनेको छ, हरेक म्यान पावरले 2 करोड रुपियाँ त्यहाँ जम्मा गरेको हुन्छ र ऐन कानुनमै लेखेको छ यदि विदेशमा कुनै समस्या पर्यो, तलब पाएन भने त्यहाँबाट काट्ने हो। ऐन कानुन त यो पनि छ कि गएको दिनदेखि तलब स्टार्ट हुन्छ, तलब दिनुपर्छ, गएको दिनदेखि तलब दिनुपर्छ। यदि नदिएको खण्डमा यहाँ जुन म्यान पावरले 2 करोड रुपियाँ जम्मा गरेको छ त्यहाँबाट काट्ने हो। तर त्यो त्यहाँनिर इमान्दारिता नभएको कारण अहिले यस्तो बिजोग अवस्था आएको छ। तपाईँ वैदेशिक रोजगार विभागमा जानुहोस्, त्यहाँ दिनु 300-400 मान्छे आउँछ, दिनु कम्प्लेन लिएर आउँछ र त्यो भनेको जस्तो त्यहाँबाट एउटा फर्मालिटी हामीलाई एउटा यिनीहरूले पनि ल प्रक्रिया निभाइराखेको जस्तो मात्र लाग्छ। त्यहाँनिर पनि कमी कमजोरहरू धेरै म दिनु त्यहाँ पुगिराखेको हुन्छु प्रायःजसो, र त्यहाँको जुन काम गर्ने तरिका देखेँ त्यसले असन्तुष्ट नै छु। यसमा अब त्यही राज्यले चाह्यो भने सेटिङ जहाँ पनि छ, एउटा नेपालमा यो वर्ड बहुत पपुलर छ सेटिङ, र जहाँ पनि सेटिङ छ। तपाईँको अर्को समस्या छ भिजिट भिसा। यहाँ दुबईमा प्रायःजसो दुबईमा भिजिट भिसामा पठाउने गरेको छ र यहाँसम्म मैले सुनेको छु कि एयरपोर्ट इमिग्रेसनले नै 1-1 लाखसम्म रुपियाँ लिन्छ सेटिङ गर्नलाई, मान्छेलाई विदेश पठाउनलाई, जुन भिजिट भिसामा गएको हुन्छ, ट्राभलबाट गएको हुन्छ उनीहरूबाट। यस्तै वैदेशिक रोजगार विभागमा पनि अस्तिको एउटा हामी घटना सुनाउँछु। बर्दिवासका एकजना महिला विगत 4 महिनादेखि रुइरहेछ, यहाँ आउँछ, पटक पटक काठमाडौँ आए, अनि त्यहाँबाट त्यो म्यान पावर जसले पठाएको थियो उसलाई इनएक्टिभ गर्यो कि अब यो जबसम्म यो समस्या समाधान हुँदैन म्यान पावरले कुनै काम गर्न सक्दैन। महिलालाई एउटा आश आयो कि अब इनएक्टिभ भइसकेपछि अब यसले मेरो श्रीमानलाई फिर्ता ल्याउँछ, तर 1 महिना नबित्दै फेरि त्यो म्यान पावरलाई एक्टिभ गरिदियो, जबकि त्यो मान्छे अहिलेसम्म आएको छैन, समस्या समाधान भएको छैन। यसमा हामी के बुझौँ त? यो किन समस्या समाधान भएको छैन तर म्यान पावर चाहिँ एक्टिभ भइगयो? कहीँ न कहीँ सेटिङ छ र सेटिङले गर्दा पनि समस्या आइराखेको छ। अघि तपाईँले जुन कुरा उठाउनु भयो नि कामको,
यिनीहरू जुन जब ड्युटी छ नि त्यो डिफाइन गरेको छैन। जाने बेलामा नर्मल वर्कर लेखिदिन्छ, इन्डोर वर्कर लेखिदिन्छ वा अन्य लेख्छ, तर इन्डोर वर्कर भइसकेपछि उसले गर्ने के त कामहरू के गर्ने। इन्डोरमा पनि त धेरै कामहरू हुन्छ, किचनको काम हुन्छ, टोयलेट साफ गर्ने काम हुन्छ, गार्डन साफ गर्ने काम हुन्छ, धेरै कामहरू हुन्छ। त्यो डिफाइन्ड हुनु पर्यो। गार्डन साफ गर्ने काममा गइरहेछ भने त्यही लेखिदिनु पर्यो, किचनको काम छ भने त्यही लेखिदिनु पर्यो, टोयलेटको काम छ भने त्यही लेखिदिनु पर्यो, ताकि यदि त्यो कामदारलाई इच्छा छ भने म टोयलेट साफ गर्न गइरहेछु म गर्छु अनि मात्र जान्छ, इच्छा छ भने जान्छ, न त जाँदैन, यहीँबाट जाँदैन। तर इन्डोर वर्कर लेख्छ, त्यहाँ गएर विभिन्न काममा लगाउँछ, पछि त्यो कामदारहरू पनि त्यो गर्न सक्दैन र फिर्ता हुन बाध्य हुन्छ। जब यहाँ आइसकेपछि कम्प्लेन लिएर वैदेशिक रोजगार विभागमा जान्छ कि मलाई इन्डोर वर्करमा पठायो र यो काम भनेर पठायो, भनेको हुन्छ मौखिक, यताबाट म्यान पावरले जाने बेलामा होइन तिमीलाई यो काममा पठाउँछु, तर काम त अर्कै लगाइदिन्छ। तर त्यहाँ लेखेको के छ इन्डोर वर्कर। अब विभागले पनि के भन्छ भने तपाईँलाई त इन्डोर वर्कर छ, इन्डोर वर्करमा त जे पनि काम गर्न पाउनुहुन्छ। अब यो त तरिका भएन। त्यही कारण अब सरकारले पनि यो नियम लगाउनु पर्यो कि जब डिफाइन्ड हुनु पर्यो कि कुन काममा भइरहेछ। यसले पनि समस्याहरू अलिकता कम गर्छ। यहाँले जुन उल्लेख गर्नुभयो नि, एकातर्फ नीति नियममा जति नै बलियो भए पनि त्यसको कार्यान्वयनको पाटो एकदमै फितलो भइराखेको अवस्था र त्यसले समस्या निम्ति आइरहेको हो। त्यसैले होइन राज्यको अङ्गहरूमा पुग्दाखेरि यहाँले त्यो अनुभव गर्नुभयो। अर्कोतर्फ यहाँ जो पीडित भनिएका व्यक्तिहरू छन्, जो पीडित छन्, जो वैदेशिक रोजगारमा गएका युवाहरू, उनीहरूको परिवारसँग पनि प्रत्यक्ष सम्पर्कमा रहेर उनीहरूलाई न्याय दिलाउनको लागि, उनीहरूको समस्यालाई समाधानतर्फ उन्मुख गराउनको लागि खटिराख्नु भएको छ। एकातर्फ त्यो परिवारको पीडा, अर्कोतर्फ राज्यको उदासीनता। हजुर, यो बिचमा बसेर काम गर्दै गर्दाखेरि चाहिँ यहाँ आफैलाई त्यो अनुभव के छ? अब यहाँनिर म विभिन्न परिवारहरूसित भेट्ने गर्छु। प्राय मेरो प्रयास के हुन्छ भने म तराईबाट कुनै पनि परिवारलाई काठमाडौँ नबोलाउँ, सबै आफै गरौँ। किनभने काठमाडौँ एकचोटि आयो भने 15-20 हजार रुपियाँ जति खर्च हुन्छ। 2-4 दिन होटलमा बस्नु पर्यो, खानु पर्यो, घुम्नु पर्यो, 10-15 हजार रुपियाँ खर्च हुन्छ। र यो वैदेशिक रोजगारमा जानेहरू सबै ऋण लिएर गएका हुन्छन्। कतिपय परिवारमा त अब कसैको बुवा एक्सपायर भइसकेछ भने श्रीमती, बुवामा एक्सपायर भएछ भने श्रीमती मात्रै हुन्छ, उनीहरू काठमाडौँ आउन सक्दैन कतिपय केसहरूमा। त्यस्तो केसहरूमा हामी उहाँहरूलाई यहाँ बोलाउन चाहँदैनौँ, तर वैदेशिक रोजगार विभागमा उनीहरू पीडित परिवार नै खोज्ने गर्छ। र पीडित परिवार आए पनि एकचोटिमा समस्या समाधान भइदिएको भए त राम्रै हुन्थ्यो, तर त्यो हुँदैन। 4-4 महिना 6-6 महिनासम्म घुमाइराखेको हुन्छ। अब आउनुहोस्, 1 महिना पछि आउनुहोस्, 2 महिना पछि आउनुहोस्। यो बिचमा जुन हामी हेरिराखेका हुन्छौँ, कहिले पनि त्यो जुन अफिसरहरू छ त्यसलाई एउटा भित्रबाट त्यो हुनुपर्थ्यो कि विदेश त्यहाँ साउदीमा मान्छे खान पाएको छैन, मरिराखेको छ, त्यो कुराको बोध हुनु पर्थ्यो कि एक साँझ मान्छे खाना खाएन भने के हुन्छ, 2 साँझ खाना खाएन भने के हुन्छ। तर त्यो कुरालाई बडा सजिलोसित उहाँहरू लिनुहुन्छ र केही छैन, त्यहाँ अब विभिन्न संस्थाहरू छ, गरिहाल्छ। तपाईँ 1 हप्ता पछि आउनुहोस्, 2 हप्ता पछि आउनुहोस्। यो त भएन नि, यसमा त संवेदनशील हुनुपर्छ नि। मान्छे त्यहाँ पुलको तल सुतिरहेको छ, रोडमा सुतिराखेको छ, त्यो अवस्था बुझ्नुपर्छ नि। त्यो बुझ्नुहोस् त एकचोटि, आफै सोच्नुहोस् त। तपाईँ आफैलाई राखेर कि म कतै पुलमा सुतिरहेको छु, तल खाना पाएको छैन, कस्तो अवस्था होला मेरो, सोच्नुहोस् त। त्यो तिनीहरूलाई किन बोध हुँदैन, सरकारी कर्मचारीहरूलाई किन बोध हुँदैन? अनि एउटा विभागले त्यत्रो लोड लिन सक्छ? लगभग 60 लाख नेपाली विदेश गएका छन्। 60 लाखमा अब 5-10% यदि प्रब्लम छ भने कति लाख भयो, त्यो जोड्नुहोस् त। अनि त्यो एउटा मात्र नेपालभरिमा एउटा विदेशिक रोजगार विभागले सबैलाई गर्न सक्छ? जम्मा तल यो हेर्ने जुन छ नि, 8-10 वटा कर्मचारी तल बसेका हुन्छन्, निर्देशकजी माथि बसेका हुन्छन्, यिनीहरूले त्यो सबै समस्या कसरी समाधान गर्न सक्छ? फेरि त्यसमा यो त राम्रो भयो कि त्यहाँ एउटा पिपुल्स फोरम छ जसले निशुल्क सेवा दिइराखेको छ। त्यो परिवारलाई त निवेदन पनि लेख्न आउँदैन, तर त्यहाँ पुगेपछि त्यसले निशुल्क सेवा दिइराखेको छ। धन्य त्यो छ कि सबै कुरा मिलाएर लेखिदिन्छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। हो, म सबै कर्मचारी खराब नै हो भन्दिनँ, खराब र राम्रो र नराम्रो जहाँ पनि हुन्छ, तर जुन अनुसारको काम हुनुपर्ने, जुन प्रभावकारिता हुनुपर्ने त्यो देखिएको छैन। यसैसँग जोडेर यहाँबाट मैले जान्न चाहिराखेको चाहिँ, जस्तो जो वैदेशिक रोजगारमै गए र उही मृत्युवरण गरे भने उनीहरूको परिवार, किनकि उनीहरू जो विदेशमा गएर पैसा आर्जन गर्ने र परिवारलाई सहयोग गर्ने
भन्ने उद्देश्यको साथमा विदेश गए, तर उही नै मृत्युवरण गर्यो भने उनीहरूको परिवारलाई पनि त्यो आर्थिक सहायताको कुरा कतै न कतैको कुरा त्यो बारम्बार चर्चामा हुने गर्छ, तर त्यो स्थिति चाहिँ यथार्थ चाहिँ के छ भन्ने कुरा। अर्को कुरा चाहिँ जस्तो वैदेशिक रोजगारमै अङ्गभङ्ग हुँदै गर्दाखेरि चाहिँ त्यति बेला उनीहरूको उहाँहरूकै उपचारको कुरादेखि लिएर उहाँहरूको परिवार जो तत्त व्यक्तिसँग आश्रित थिए उनीहरूको परिवारको कुरा जो अहिले जेलमा छन् भने उनीहरूलाई पनि कतै न कतै कानुनी सहायताको कुरा आउला। त्यो कानुनी सहायतामा पनि एउटा सामान्य कानुन व्यवसायलाई मात्रै त्यहाँ काममा लाउँदै गर्दाखेरि र एउटा साँच्चैकै विज्ञ त्यो क्षेत्रमा विज्ञ रहेको व्यक्तिलाई लाउँदै गर्दाखेरि फेरि फरक हुने होला। यसमा चाहिँ के छ, राज्यले कसरी गरिराखेको छ अथवा राज्यको भूमिका चाहिँ यसमा के पाउनु भएको छ? यो मृत्यु भएको केसहरूमा अलि सहज छ। मृत्यु भएर आइसकेपछि हाम्रो यता वैदेशिक रोजगार बोर्डबाट 7 लाख रुपियाँ र सहज तरिकाले पाउने गर्छ। इन्सुरेन्स कम्पनीबाट पनि यदि करारभित्र त्यो पोलिसीभित्र मृत्यु भएको छ भने त्यो पनि सहज तरिकाले पाउँछ, त्यसमा कुनै ऊ छैन। त्यहाँनिर एउटा राम्रो पक्ष सरकारको त्यहाँनिर राम्रो देखिएको छ। विदेशमा बिमारी हुँदाखेरि त्यहाँनिर अलिकता त्यहाँ समस्या देखिएको छ। यदि कम्पनी राम्रो छ उसले इन्सुरेन्स गराएछ भने कम्पनीले गराइदिन्छ, तर प्राय यो सप्लाई कम्पनीमा जानेहरू अहिले लाखौँ लाख व्यक्ति सप्लाई कम्पनीमा गएछ र सप्लाई कम्पनीमा जानेहरू बिमार पर्यो यस्तो पर्यो भने उनीहरूलाई धेरै नै समस्या भोग्नु परिरहेको छ। अहिले पनि 3-4 जना व्यक्ति साउदीमा हस्पिटलमै छ। कतिलाई त त्यो हस्पिटलमा कोमामा गएका हुन्छन्, त्यसलाई नेपाल ल्याउन पनि गाह्रो परिराखेको छ। त्यो एउटा समस्याहरू देखियो। जुन डेथ पेनाल्टी पाएको छ या अन्य फौजदारी मुद्दा या अन्य कुनै पनि कारणले जेल परेको छ भने नेपाल सरकारले 3 देखि 15 लाख रुपियाँसम्म कानुनी सहायता दिन्छ, तर यो कुराको जानकारी धेरैलाई छँदै छैन, जनचेतना पनि छैन कि यसरी नेपाल सरकारले 3 देखि 15 लाखसम्म दिन्छ। तर प्रक्रिया त्यसमा अलिकता गाह्रो बनाइदिएछ। त्यसमा वैदेशिक रोजगार बोर्डले दिने हो त्यो। अर्को यहाँ एउटा कन्फ्युजन के छ, म फेरि यो बिचमा एउटा कुरा उठाइहालेँ। मान्छेहरू कन्फ्युज छ कि मलाई समस्या पऱ्यो भने कहाँ जाउँ। नेपालमा विदेशी रोजगार विभाग पनि छ, बोर्ड पनि छ, कन्सुलर डिपार्टमेन्ट पनि छ। कन्सुलर डिपार्टमेन्टमा गए पनि निवेदन लिएर उनीहरू गर्छ, यता बोर्डमा गए पनि गर्छ, यता विभागमा गए पनि गर्छ, तर सबको आफ्नो काम छ। जस्तो बोर्डको के छ भने कानुनी सहायताको लागि हो, मृत्यु भयो भने त्यसको लागि हो, बोर्डमा प्राय यो कुराहरू गर्ने हो। विभागले यस्ता म्यान पावरसित भएको घटनामा ठगिएको घटनाहरूमा म्यान पावरले त्यहाँ पहल गर्ने हो। कन्सुलर डिपार्टमेन्टमा कोही मान्छे हराएछ, आउन सकिरहेको छ, त्यसको अवस्था बुझ्न कन्सुलर डिपार्टमेन्टले पहल गर्ने हो। यो कुराको चेतनै छैन, मान्छेहरूलाई त्यो जानकारी नै छैन। यो कुरा राज्यले कुनै तपाईँहरूको टिभी होस्, मिडिया होस्, अन्य मार्फत पनि यो कुराहरूको चेतना फैलाउन जरुरी छ। यहाँले अगाडि जुन जोड्दै हुनुहुन्थ्यो नि, कानुनी कुरा केसम्म सुन्न आउँछ भने जस्तो जो व्यक्तिहरू जो जेलमा रहेका छन् उनीहरूको लागि कानुनी रूपमा सहयोग गर्न भनेर रहेका कानुन व्यवसायहरू नेपालमै पनि आउने र यहाँसम्म परिवारलाई भेट्ने, त्यसपछि त्यहाँबाट चाहिँ खास गरी आर्थिक सहयोगको लागि चाहिँ परिवारसँग पनि संवादमा रहने भन्ने कुरा पनि बेला बेलामा त्यो चर्चामा आउँछ कि छ। यस्तो केही कुरा छ, म अब त्यो ठ्याक्कै कुन देशको भन्न सक्दिनँ, अलिकता यो डिप्लोमेसी उसमा पर्छ। तर के देखिएको छ भने हाम्रो दूतावासबाट जुन अनुसारको त्यहाँका वकिलले पाउनुपर्ने खर्च हुनसक्छ त्यो नपाएको कारण उनीहरू आफै नेपाल आउने गर्छ र पीडितहरूसित पैसा उठाउने गरेको पनि पाइएको छ। त्यस्तो पनि घटना छ। हामी अब कार्यक्रमको लगभग अन्त्यतर्फ आइपुगेका छौँ। यहाँले हेर्दै गर्दाखेरि चाहिँ सम्पूर्ण पक्षसँग एउटा समन्वयकारी भूमिकामा पनि यहाँ रहेको कारणले गर्दाखेरि, किनकि सबै चाहे त्यो सरकारी निकाय होस् वा पीडित पक्ष होस् वा यससँग प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सरोकार राख्ने व्यक्तिहरूसँग जाने संवाद गर्ने भएको कारणले गर्दाखेरि सुधारको लागि गर्नुपर्ने के छ बुदागत रूपमा बताइदिनुहोस् न। सुधारको लागि कामदारले सुरुवात आफैबाट गर्नुपर्छ। हाम्रो नेपालीहरू पनि के छ भने जाने बेलामा आँखा चिम्लेर जान्छ। सुरुवात गाउँबाट नै गर्नुपर्छ। उनीहरू वैदेशिक रोजगारमा गइराखेको छ भने मान्छे चिन्नु पर्यो, कुन एजेन्ट मार्फत गइरहेछ भने त्यो एजेन्टको परिचय पत्र नागरिकता सुरुमै राख्नुपर्छ कि म कुनबाट गइराखेको छु। त्यसपछि जाने बेलामा कुन कम्पनीमा पठाइरहेछ त्यो कम्पनीको बारेमा उसले जानकारी पाउनु पर्यो। जानकारी पाउनलाई माध्यम गुगल हो, गुगलबाट पनि सर्च गर्न सक्छ, या उनीहरू आफै गुगल गर्न सक्दैन भने टोल समाजमा पढे लेखेका व्यक्तिहरू छ उनीहरूको सहयोग लिन सक्छ।
त्यो पनि साथै जस्तो वैदेशिक रोजगार विभाग हो, त्यहाँ गएर सोध्न सक्छ म यो कम्पनीमा जाँदैछु, कस्तो छ कम्पनी, त्यहाँ पनि इन्फर्मेसन दिन्छ, वैदेशिक रोजगार विभागले पनि दिन्छ। जाने बेलामा यो कुराहरू एकदमै ध्यान पुर्याउनु पर्ने हो कि म कहाँ गइरहेछु, कुन कम्पनीमा गइरहेछु, कुन काममा गइरहेछु, यो कुराहरूको ध्यान दिनुपर्ने। साथै सरकारले पनि एउटा ठोस त्यो बेग्लै एउटा निकाय नै बनाउनु पर्ने हो कि यो म्यान पावरले जब पठाइरहेछ भने के सम्झौता गरेर पठाइरहेछ, कुन कम्पनीमा पठाइरहेछ। यो कम्पनीमा पठाइरहेछ भने यो कम्पनी ब्ल्याक लिस्टेड, कतिपय त कालो सूचीमा परेको कम्पनीमा पनि गएको छ। भर्खर केही दिन पहिलाको घटना, 400 मान्छे सौदी गयो, सौदी गएपछि त्यो कम्पनी ठ्याक्कै बन्द भयो। एक दिनमा त बन्द हुँदैन नि, बन्द हुने त प्रक्रिया पहिलादेखि आएको होला, कालो सूचीमा परेको होला, अनि त बन्द भयो नि। यो कुरा त त्यहाँको दूतावासलाई पनि त जानकारी होला नि, तर दूतावासले कसरी त्यसको डिमान्ड पठायो त? यी कुराहरूमा यथावत कुराहरू छ, यसमा ध्यान दिनुपर्छ, यो कुरा समाधान हुन्छ। साथै म के भन्न चाहिरहेको छु भने डेथ पेनाल्टीको तपाईँ मात्र यो मलेसियाको घटना उठाउनु भयो। अहिले हाम्रो नेपालीहरू दुबईमा हाम्रो बम बहादुर छ, ऊ 26 वर्षदेखि जेलमा छ। उसको लागि पनि सरकारले पहल गर्नुपर्ने, र पहल हुन्छ भने कूटनीतिक पहल भयो भने ऊ बाँच्छ होला। त्यस्तै विवेक दाहाल छ उदयपुरको, त्यो सौदी जेलमा 14 वर्षदेखि छ विवेक दाहाल, र उसको लागि म निरन्तर पहल गरिरहेको छु। अस्ति सौदीको राजकुमार यहाँ आउनुभएको थियो, काठमाडौँ मेरियट होटलमा बस्नुभएको थियो। म सिक्युरिटी तोडेर भित्र पसेर एउटा लेटर अफ क्लेमेन्सी भन्छ, माफीनामा पत्र, मैले उहाँलाई दिएको थिएँ। र फेरि मेरो प्रयास रहन्छ कि म उसको लागि सौदी जान्छु। र सौदीमा जुन पास्ट एउटा मेरो सक्सेस स्टोरी छ, उमेश यादव धौन्सा जिल्लाको, जसलाई डेथ पेनाल्टी सुनाएको थियो, मृत्युदण्ड फाइनल थियो। म उसको लागि 3 चोटि पाकिस्तान गएर सौदी गएर त्यो जजसित नै कुरा गरेँ, जुन जजले उसलाई डेथ पेनाल्टी सुनाएको थिए। त्यहाँबाट कुरा हुँदाखेरि पछि बाँचेर आयो, अहिले गाउँमा छ। त्यस्तै हाम्रो एउटा साहिल बहादुर विक्क तनु जिल्लाको छ, एकजना भारतीय नागरिकको हत्या उसमा उहाँभित्र छ। त्यो परिवारसित पनि मेरो निरन्तर संवाद हुँदैछ, तर म गर्नु राज्यले गर्नुमा फरक हुन्छ। यदि राज्यले कूटनीतिक पहल, त्यहाँ हाम्रो दिल्लीमा हाम्रो नेपाल एम्बेसी छ, एम्बेसीले यसमा चासो देखायो भने हुन्छ, प्रयास गरौँ। हुन्छ कि हुँदैन त्यो पछिको कुरा, हाम्रो काम हो प्रयास गर्दै जाउँ। र वैदेशिक रोजगारीमा नेपाल टिकेको छ। कहीँ न कहीँ नेपालको दुईटा मात्र, एउटा विदेशी सहायता र अर्को रेमिटान्स मात्र लिनु भएन। जहाँबाट रेमिटान्स आइरहेको छ त्यसले पाउनुपर्ने सेवा सुविधा पनि सरकारले दिनुपर्छ। र समस्याको मुख्य कारण एउटा श्रम सम्झौता नै हाम्रो छैन प्राय देशहरूसँग। सौदीसँग श्रम सम्झौता नै छैन, नेपालले गर्न सकेको छैन। कि श्रम सम्झौता गर्नुपर्ने हो नि। तपाईँ लाखौँ लाख मान्छे त्यहाँ सौदी पठाउनुहुन्छ अनि श्रम सम्झौता नगर्ने के गाह्रो पर्यो? त्यसको लागि सरकारले पहल लिनुपर्ने हो नि। श्रम सम्झौता भयो भने यस्ता समस्याहरू धेरै कम हुन्छ। अवश्य पनि, खासमा यो विषय आफैमा निकै ठुलो, गम्भीर र गहन विश्लेषण गर्नुपर्ने विषय। अब यति छोटो बसाइमै सम्पूर्ण कुराहरू, सम्पूर्ण पाठाहरू अवश्य पनि सुन्न सक्यो। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। अन्य फेरि यस्तै खालको कार्यक्रममा यहाँसँग पुनः संवाद गर्ने नै छु, यिनै विषयसँग केन्द्रित रहेर। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता सरोज राय, र उहाँसँग आज हामीले वैदेशिक रोजगार र यससँग जोडिएका विविध पाठोमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी तपाईलाई न्युजसँग निरन्तर जोडिरहनेछौँ। नमस्कार।